नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय जनता पार्टी राजपाका नेता मनिष कुमार सुमनसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नेता मनिष कुमार सुमनलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। प्रदेश 2 को पछिल्लो प्रदेशसभा बैठक प्रदेशको नाम र स्थायी सदरमुकाम तोक्न असफल भएको छ। मंगलबार भएको गोप्य मतदानमा प्रस्तावित 4वटै नाम अस्वीकृत भएसँगै प्रदेश 2 को राजनैतिक माहौल अर्कै मोडमा पुगेको छ। यस्तै स्थायी राजधानीका विषयमा पनि टुङ्गो लाग्न नसक्दा एउटा अन्यलता अवश्य थपिएको छ। कुल 107 सदस्य रहेको प्रदेश 2 को प्रदेशसभामा सत्तारूढ राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीको 2/3 पुग्न नसक्दा प्रक्रियाले नयाँ मोड लिएको हो। प्रदेशको नाम र स्थायी राजधानीसँगै प्रदेश 2 को राजनैतिक अवस्था अब कसरी अगाडि बढ्छ? केन्द्र सरकारसँग विगत लामो समयदेखि देखिएको मतभेद अन्त्यका लागि भएका पहल तथा समसामयिक राजनैतिक विषयमा राजपाका महासचिव समेत रहनुभएका प्रदेश 2 का सांसद मनिष कुमार सुमनसँग आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेता सुमन यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मनिषज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। तपाईहरु लामो समय पछि पनि प्रदेशलाई नाम र स्थायी राजधानी दिन असफल बन्नुभयो। अन्य दलहरूसँग सहमति बन्न नसकेको अवस्था नै यसको कारण हो कि अन्य कारण पनि छन्? चैत्र 4 गते जुन दिन प्रदेशको नाम र राजधानी बारेमा मतदान भयो त्यो दिन साँच्चै दुर्भाग्यपूर्ण रह्यो। हाम्रै प्रदेशको लागि ठुलै दुर्भाग्यपूर्ण रह्यो। सो दिन 7 वटा प्रस्तावमाथि क्रमशः मतदान भयो। 4 वटा त नामको सम्बन्धी प्रस्ताव, 3 वटा राजधानी सम्बन्धी प्रस्ताव। 20 आवेगमा राजधानी पनि पास हुन सकेन र तयारीको अभावमा नाम पनि पास हुन सकेन। कुनै पनि प्रस्ताव पारित हुन सकेन। तपाईले भने जस्तै 107 वटै प्रदेश सभा सदस्य मध्ये म प्रदेश सभा सदस्य पनि यो कामको लागि आफ्नो जिम्मेवारी लिन्छु र मैले गर्न नसक्नुमा मलाई पनि क्षोभ छ। तसर्थ यो निकै दुर्भाग्यपूर्ण रह्यो। यसका पछाडिका कारण सोध्ने हो भने यसका पछाडिका कारण त्यहाँको सरकारले, लालबहादुरजीको सरकारले यथेष्ट तयारी गरेकै थिएन। 2 वर्षदेखि सरकार चल्दैछ। सरकारको थुप्रै प्राथमिक कार्यहरू होला, तर तीमध्ये सबभन्दा ठूलो प्राथमिक कार्य भनेको प्रदेशको नामाकरण, प्रदेशको राजधानी निश्चित गर्नु थियो। तर 2 वर्षमा प्रदेश सरकारले एउटा डाक्टर हरिवंश झाको अध्यक्षतामा यो सम्बन्धी सहमति जुटाउनको लागि, जनमत संकलन गर्नको लागि एउटा आयोग हामी कुराकानी गरिरहेका छौँ। केही समस्या देखिएको छ, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। आज हामी राष्ट्रिय जनता पार्टीका महासचिव समेत रहनुभएका नेता मनिष कुमार सुमनसँग कुराकानी गरिरहेका छौँ। मुख्यतः हाम्रो पछिल्लो यो 2 नम्बर प्रदेशको प्रदेशसभामा भएको नामाङ्करण र स्थायी राजधानीको विषयमा भएको मतदानका विषयमा छलफल भइरहेको छ र अहिले प्रदेश 2 को कुराकानी गर्दा त्यहाँ सत्तारूढ दलका रूपमा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी रहेका छन् र 2 को बहुमत भए पनि 2/3 मत पुग्न नसक्दा त्यहाँ केही समस्या देखिएको छ र नामाङ्करण त्यसैगरी स्थायी राजधानी तोक्नका लागि 2/3 मत आवश्यक पर्ने व्यवस्थाका कारण आन्तरिक सहमति हुन नसक्दा प्रदेश 2 ले अहिले नाम र स्थायी राजधानी पाउन नसकेको अवस्था हो। सँगै केही विषयहरू पनि जोडिएका छन्, किनभने प्रदेश सरकार र केन्द्र सरकार बीच जुन दूरी देखिएको छ अथवा प्रदेश 2 को सरकारले केन्द्र सरकारसँग जुन योभन्दा अगाडिदेखि नै सम्बन्ध स्थापित अथवा सुमधुर सम्बन्ध बनाउन नसकेको अवस्थाले पनि त्यहाँ केही प्रभाव पारेको भन्ने कुराहरू पनि यदाकदा सुन्न सकिन्छन्। त्यसैगरी प्रदेश 2 का
सत्तारूढ दलहरूले प्रतिपक्षी दल अथवा अन्य दललाई विश्वासमा लिन नसकेको अवस्थाले पनि यो अवस्था सृजना भएको भन्ने केही थरीको बुझाइ छ। टेलिफोन सम्पर्क भइसकेको छ नेता मनिष कुमार सुमनसँग, उहाँसँग हामी फेरि जोडिनेछौँ। मनिषज्यू, हामीलाई केही समस्या पर्यो प्राविधिक रूपमा, त्यसका लागि श्रोताहरूमा क्षमा प्रार्थी छौँ हामी। फेरि जोड्न चाहे जस्तो अब के हुन्छ यो अवस्थाले खासै गतिलो सङ्केत त देखाएन, त्यहाँ रिस र आवेग पनि भन्नुभयो तपाईँले, त्यस्तै अवस्था सृजना भएको हो प्रदेश 2 भित्र? रिस र आवेग त कहाँ थियो भने नि प्रदेशको राजधानीमा तपाईँलाई करिब करिब सहमति भइसकेको थियो। माननीय सभामुखजीको अध्यक्षतामा एउटा समिति गठन भएको थियो। सो समितिको प्रतिवेदनले हामी प्रदेश सभाका सदस्य सामु आफ्नो प्रतिवेदन पेश गरिरहँदा नाममा सहमति जुटाउन सकिएन। राजधानी जनकपुर धाम भयो भनेर सहमति भयो भनेर हामीलाई जानकारी गरायो, तर लगत्तै प्रस्तावहरू माथि छलफल हुँदा वीरगञ्ज राजधानी र वीरगञ्ज वरिपरिको राजधानी यो दुईटा प्रस्तावका प्रस्तावकहरूले उहाँहरूले दर्शाए जस्तै सहमति अनुसार आफ्नो प्रस्ताव त फिर्ता लिइदिएनन्। अर्थात् राजधानीमा फेरि 3वटा नाम थियो, 3वटा प्रस्तावहरू थियो, 3टैमाथि मतदान भयो। सो पनि हामीले अधुरो र अपुरो हेर्यौँ तयारी। तत्पश्चात नाममा मधेस जोड्न सकेनौँ भनेपछि राजपा र समाजवादी फोरमका पनि सांसदहरूले र त्यसो भए नाम हुँदैन भने राजधानी पनि हुँदैन भनेर विपरीत मतदान गरेका हुन्। त्यो रिस र आवेगमा गरिएको मतदान हो। अर्थात् राजधानी पनि गर्न सकिएन, नाम पनि गर्न सकिएन। यसको जिम्मेवारी त स्वयं लालबाबुजी सरकारले लिनै पर्दछ। उहाँले यथेष्ट तयारी गर्नु नै भएको थिएन। उहाँले बनाएको आयोगको कुनै प्रतिवेदन सार्वजनिक नै भएन, कार्यकर्ता पाल्ने काम मात्र भयो। उहाँले गरेका काम हामीले कतै कसै देख्नै सकिएनौँ। विपक्षीसँग कुनै प्रकारको वार्ता नै गरिएको थिएन। गणित सबैलाई थाहा थियो, हामीसँग 56वटा मत मात्र थियो, हामीलाई चाहिएको 72वटा मत थियो। अर्थात् बाँकी रहेको 16 मतको लागि हामीले कुनै प्रयास गरेको कसैले कुनै थाहा पाउन सकेनन् र पुरै निर्वाचन प्रक्रिया चैत्र 4 गतेको निरर्थक रह्यो। अब सरकारलाई त स्पष्ट रूपमा थाहा थियो हामीसँग बहुमत मात्र छ, नामाङ्कन र स्थायी राजधानीका विषयमा चाहिँ 2/3 मत आवश्यक पर्छ भनेर। तपाईँले भन्नु पनि भयो गृह कार्य पनि पुगेन, प्रतिपक्षी दलहरूलाई विश्वासमा लिन नसकेको अवस्थाले पनि यसमा केही प्रभाव पार्यो भनेर। यो बिचमा सत्तारूढ दलले चाहिँ प्रतिपक्षी दलहरूसँग छलफल अघि बढाएकै थिएन अथवा त्यो गर्न चाहेको थिएन? मलाई लाग्छ जस लिनु दिनुमा रह्यो। तपाईँलाई एउटा के विश्वास दिलाउँ भने पनि भोलि पनि प्रदेश नम्बर 2 को नाम मधेस नै हुनेछ, यसमा कुनै दुई मत छैन। नेकपाले तपाईँलाई भोलि आफै प्रस्ताव गर्नेछ र उसले पनि मधेस भनेर नै प्रस्ताव गर्नेछ। नेपाली काङ्ग्रेसको पनि मनभित्र के थियो भने यो प्रदेशको नाम मधेस होस् नै थियो। हामीले अनौपचारिक त्यहाँका नेताहरूसँग गफ गर्दा थाहा हुन्थ्यो, तर जस हामीले पनि लिउँ भन्ने उहाँहरूले खोज्नु भएको थियो। राजनीतिमा साँच्चै जसले जे कृत्य गर्छ उसले उसको जस पाउनु पर्दछ। तर लालबाबुजी सरकारले होइन उनीहरूले जस नपाओस् भनेर प्रस्ताव दर्ता गराउँदा न त कसैको जनयुद्ध उल्लेख गरिदिनु भयो, न त नेपाली जनताको कुनै केही उल्लेख गरिदिनु भयो, मात्र मधेस आन्दोलनको माग अनुसार भन्ने शब्दहरू उल्लेख गरिदिँदा उनीहरूले चित्त दुखाए र यो सबै जस त यी मधेसी दलहरूले मात्र पाउने भए, हाम्रो त कुनै जसै हुने भएन भन्ने कुराले ल हामी पनि मधेसकै समर्थक हौँ, तर तैँले ल्याएको खातिर मैले मतदान गर्दिनँ। मैले अघि पनि निवेदन गरेँ, रिस र आवेगमा, ईर्ष्या र द्वेषमा पनि तपाईँलाई प्रस्तावहरू पारित हुन सकेनन्। दिन दुर्भाग्यपूर्ण रह्यो। मनिषज्यूसँग हामी कुराकानी गरिरहेका छौँ, श्रोताहरूलाई थोरै जानकारी दियौँ। प्रश्न टिपाउनका लागि 0155410905 मा तपाईँले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। हामी आज अलिकति नम्बर परिवर्तन गरेका छौँ। मनिषज्यू, जस्तो सरकार परिवर्तन तथा राजनैतिक समीकरण परिवर्तनको सङ्केतका रूपमा पनि धेरैले यो पछिल्लो अवस्थालाई बुझेका छन्, केही सम्भावना देख्नुहुन्छ तपाईँ? सम्भावना छ। सबैलाई थाहा छ प्रदेश 2 को सरकार हामी धेरै बलियो सरकार छैनौँ। 107 मध्ये ठ्याक्कै पुग संख्या मात्र छ, सशर्त धेरै बलियो अवस्थामा छैन। त्यहाँ कर्मचारीहरू त्यहाँका सरकारलाई टेरिरहेका छैनन्। पछिल्ला उदाहरण छन् 86.5 करोड रुपैयाँ सबैतर्फबाट पुष्टिङै भइसकेको पैसा 840 जना उपभोक्ता मार्फत आर्थिक वर्ष 75-76 मा प्रदेश सरकारले 840 उपभोक्ता समिति मार्फत काम त गरायो, तर सो कामको आज भुक्तानी दिनुपर्दा त्यहीँका सचिव बेपत्ता भए। हिजो मात्र संसदमा त्यो पारित गर्नुपर्ने अवस्था थियो, तर सचिव बेपत्ता भए, प्रस्ताव नै आइदिएनन्, विधेयक नै तयार भइदिएनन्, एउटा सचिव होइन 2-3टा सचिव भागिदिए। यो अवस्थामा के देखिरहेका छौँ भने नि त्यहाँका कर्मचारीले त्यहाँको सरकारलाई टेरिरहेको छैन। होइन हामी तपाईँको कामै गर्दैनौँ भन्नेसम्म प्रष्ट भनिसक्यो, कामै छोडेर हिँड्नु, त्यो पनि ऐन मौकामा, कर्मचारी पनि दोषी हुन् र सरकारले पनि त्यो कर्मचारीसँग काम दिन सकिरहेको छैन। सरकार कमजोर अवस्थामा गुज्रिरहेको छ।
अब रह्यो चेन्ज हुनु फेर्नु, यी कुराहरू त नेपालका संविधानसँग पनि अन्तर्सम्बन्धित छन्। 2 वर्षसम्म अविश्वास लगाउन नपाउने, एकपटकको अविश्वास फेल भयो भने फेरि उसको आयु 1-2 वर्ष बढिहाल्ने, यस्ता कुराहरूबाट लाग्छ विपक्षीहरू हच्किएका होलान्, ठोस निर्णय लिन नसकेका होलान्। मनिषज्यू, तपाईँले यी कुराहरू भनिरहँदा जस्तो सत्तारूढ दल प्रदेश 2 मा जो रहेका छन् अथवा प्रदेश 2 का सत्तारूढ दलहरू बीच पनि आपसी केही वैमनस्यता सृजना भएको हो यो अवधिमा? त्यस्तो त देख्न पाइन्न। खासै मन्त्री बीच होला, तर दल र दल बीच त छँदै छैन। मन्त्री बीच मैले देखेको अनुसार हाम्रो पार्टीको राष्ट्रिय जनता पार्टी नेपालले नेतृत्व गरेका मन्त्रालयहरूको भुक्तानी, समाजवादी पार्टीले नेतृत्व गरेका मन्त्रालयहरूले रोकिदिएका यी सामान्य कुराहरू त होलान्। तर जहाँसम्म पार्टीकै बीचको कुरा हो, राजपा र समाजवादी पार्टी केन्द्रमा त हामी एक हौँ, भविष्यका दिनमा एउटै पार्टी बनाऊ, एउटै झन्डा मुनि बसौँ, एकल नेतृत्वमा जाउँ भन्ने सम्मका अभ्यासरत रहिरहँदा यी समस्याहरू व्यक्ति र व्यक्ति बीचको होला, दल र दल बीचको छैन, सङ्गठन र सङ्गठन बीचको छैन। अब यो नेपाल कम्युनिस्ट पार्टी र राजपा बीच प्रदेश 2 मा सहकारी अथवा गठबन्धन बनाएर यो समाजवादी पार्टीलाई चाहिँ अलिकति अलग्याउने हिसाबमा पनि केही प्रयासहरू भइरहेको भन्ने तर्कहरू पनि सुनिन्छ। केही सत्यता छ त्यो तर्कमा, अथवा त्यो समीकरण तपाईँले पनि केही सङ्केतहरू त गरिरहनु भएको अवस्था छ अथवा असन्तुष्टिहरू त्यसरी व्यक्त भइरहेका छन्, त्यसमा केही सम्भावना देख्नुहुन्छ तपाईँ? समाजवादी पार्टी प्रदेश नम्बर 2 को हकमा दोस्रो ठुलो सबभन्दा ठुलो पार्टी हो। पहिलो पार्टी भनेको 32 सिट ल्याएर नेपाल कम्युनिस्ट पार्टी छन्, दोस्रो ठुलो पार्टी भनेको 30 सिट सहित समाजवादी पार्टी छ, र तेस्रो पार्टी मात्र हामी छौँ। तसर्थ दोस्रो ठुलो पार्टीलाई कसैले अलग्याउन चाहन्छ भने जस्तो मलाई लाग्दैन। समाजवादी पार्टीको दूरदर्शी नीति रहिरह्यो भने, समाजवादी पार्टीको नेतृत्वमा बल रहिरह्यो भने समाजवादी पार्टी स्थापित पार्टी छ, पार्टी स्थापित रहन्छ। अब यो तपाईँहरूले चलाएको एउटा गठबन्धनमा चलाएको सरकारले काम कारबाही अलिकति जनताहरूले पनि खासै चित्त बुझ्दो हिसाबले चाहिँ प्रतिक्रिया दिएको अवस्था पनि छैन भनेर त्यहीँका बुद्धिजीवीहरूले विश्लेषण गरिरहनु भएको छ। राम्रै गरे जस्तो लाग्छ यो अहिलेसम्मको अवधिलाई विश्लेषण गर्दा तपाईँलाई? अन्तरआत्मादेखि भन्दा चाहिँ तपाईँ यो मुख्यमन्त्री लालबाबु राउतको नेतृत्वमा रहेको सरकारले अथवा तपाईँहरू प्रत्यक्ष रूपमा सहभागी भएको सरकारले आफ्ना एजेन्डा अथवा विकास, समृद्धि र सामाजिक रूपान्तरणका क्षेत्रमा चाहिँ एउटा उल्लेखनीय काम गरेको छ अथवा केही गर्न बाँकी छ अथवा केही अपुग देखिएको छ? के छ तपाईँको विश्लेषण? म अन्तरात्माले प्रश्न भन्न चाहन्छु, हामी साँच्चै नेपाली जनताले प्रदेश सरकार एउटा प्रयोगका रूपमा लिएका छौँ। यत्रो बलिदान स्वरूप पहिलो पटक संघीयता आएको छ र यो संघीयताको सबभन्दा ठुलो स्वरूप भनेको प्रदेश सरकार नै हो। प्रदेश सरकार भारतमा 3वटा निर्वाचनसम्म त्यहाँका विधानसभा, त्यहाँका प्रादेशिक सरकार कुराकानीकै क्रममा रहेका छौँ। आज केही प्राविधिक रूपमा समस्या देखिरहेको छ। प्रत्यक्ष रूपमा चाहिँ हामीले संवाद गरिरहेका क्रममा टेलिफोनमा जुन समस्या आएको छ त्यो समस्याले चाहिँ केही अलिकति हामीलाई कुराकानी गर्नका लागि केही कठिनाइ देखिएको छ। यसका लागि हामी फेरि पनि यहाँहरूमा क्षमा प्रार्थी छौँ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। हामी मनिष कुमार सुमनसँग कुराकानी गरिरहेका छौँ। राष्ट्रिय जनता पार्टीका नेता हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई हामी ब्रेकपछि जोड्नेछौँ। सँगै श्रोताका पनि केही प्रश्न लिएर आउनेछु। कृपया कार्यक्रम सुन्दै गर्नुहोला। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइन सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय जनता पार्टी राजपाका नेता मनिष कुमार सुमनसँग कुराकानी गरिरहेका छौँ। हामीलाई यो बीचमा प्राविधिक रूपमा पनि टेलिफोन सम्पर्क विच्छेद भएकाले केही समस्या सृजना भएको छ, त्यसका लागि क्षमा प्रार्थी छौँ। मनिषजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। हामीलाई श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। हामी कुराकानीकै क्रममा थियौँ यो सम्बन्ध विच्छेद हुनुपर्ने अथवा सम्पर्क विच्छेद हुनुभन्दा अगाडि। विनोद शाहले सोध्नु भएको छ मोरङबाट, प्रदेश 2 राजधानी तोक्ने होडबाजीकै क्रममा छ। कहिलेसम्म यो विषयमा तपाईँहरू सहमति जुटाएर प्रदेश 2 को नामाङ्करण र स्थायी राजधानी दिनुहुन्छ? संसदीय एउटा प्रक्रिया छ। सरकारले त खोइ सक्छ सक्दैन, तर प्रदेश सभा सचिवालयले नै अबको बैठकमा पुनः आफ्ना सभासदहरूसँग नाम र राजधानी बारे छुट्टा छुट्टै प्रस्ताव सङ्कलन गर्छ र सो प्रस्तावहरू प्रदेश सभा सञ्चालन नियमावली 2075 अनुसार अगाडि बढ्छ। अर्थात् त्यसमा संशोधन हाल्नेले संशोधन हाल्छन्,
नभए त्यसमा तर्क वितर्क हुन्छ। हुँदा अन्त्यतिर यो सबै प्रक्रिया सकेपछि सभामुखको इच्छा अनुसार कि त गोप्य मतदान हुन सक्दछ कि त तपाईँलाई खुला रूपमा नै मतदान हुन सक्दछ। सोही मतदान प्रक्रियाबाट नेपालमा विद्यमान संविधान र प्रदेश सभाको सञ्चालन नियमावली अनुसार यो मात्र प्रक्रियाबाट नाम र राजधानी 2/3 बहुमतका साथ टुङ्गिन सक्छ। सिना मङ्गलबाट सोध्नु भएको छ छविरमण अधिकारीले, हरेक कुरामा केन्द्रले नै सक्रियता देखाउनु पर्ने अवस्था छ। प्रदेश सरकारको काम चाहिँ के छ? आजसम्म के गर्नुभयो तपाईँले? राजनैतिक रूपमा पनि हस्तक्षेप हुन्छ केन्द्रबाट, निर्णयहरूमा पनि त्यही किसिमको अवस्था सृजना भइरहेको अवस्था छ। प्रदेश 2 सरकारलाई चाहिँ अहिले यो बिचमा चाहिँ आफै स्वनिर्णय गरेर केही काम गरेको छ उहाँले सोध्नु भएको? म प्रदेश सरकारको सञ्चालन मध्ये परिन, तर मैले दिएको समर्थनको आधारमा प्रदेश सरकार चलिरहेको छ। तसर्थ मेरा पनि केही दायित्व हुन्छन्। प्रदेश सरकारले सबभन्दा राम्रो विश्वव्यापी नै नाम कमाएको एउटा सुन्दर कार्य हो, त्यो भनेको बेटी बचाओ बेटी पढाओ। यो कार्य साँच्चै सबैको लागि प्रशंसनीय छ, अरूका लागि अनुकरणीय पनि छन्। देश विदेशमा पनि यसका तपाईँलाई अनुकरण भइरहेको छ। तसर्थ त्यो एउटा सुन्दर कार्य गरेको छ। बाँकी कुनै सुन्दर कार्य गरेको छ उसले तपाईँलाई प्रदेश सरकारलाई बलियो बनाएको छ, उसले संघीयतालाई बलियो बनाएको छ, धेरै राम्रा काम गरेका छन्। म मतदान गरे पनि यस्ता ढिपी कस्दिनँ, म त्यो आलोचनाको भागी बन्दिनँ। झापाबाट सोध्नु भएको छ कमल मैनालीले, प्रदेश नम्बर 2 को सरकारले चाहिँ भ्रष्टाचार नियन्त्रणमा कुनै पनि काम गर्न सकेन अथवा कदम चाल्न सकेन, भ्रष्टाचारको अखडा भयो भनेर स्वयं मधेसका बुद्धिजीवी भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन, अथवा ती विषयमा चाहिँ तपाईँहरूलाई पनि भागभण्डा आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ उहाँले? हाम्रो भागभण्डा सागभण्डा आउने होइन, तर भ्रष्टाचार गर्दै नगरेको भन्ने गवाही म दिन्न। कामहरू हेर्दा, गत वर्षको कामहरू हेर्दा हामीले के देखिरहेका छौँ भने नि यो वर्षको पनि हाम्रो करिब 39 अरब बजेट मध्ये मात्र 7% बजेट अहिलेसम्म खर्च भएको छ। अन्तिम चौमासिक चलिरहेको छ। अब यो करिब तपाईँलाई 3.5 पौने 4 महिनामा हामीले 39 अरब रुपियाँ खर्च गर्नुपर्ने देखिन्छ। हतारमा गरिएका यी खर्चहरू भ्रष्टाचार मुक्त हुन्छन् भन्नेमा म त ढुक्क छैन। गत वर्ष पनि हामीले देखेका थियौँ हतारमै थुप्रै पैसाहरू खर्च गरिएका थिए। त्यसरी हतारिएर गरिएका खर्चहरू भ्रष्टाचार सहितका थिए होलान् भन्ने मलाई पनि लाग्छ। तर यी सबै कुराको बारेमा तपाईँलाई ठोकुवाका साथ त छानबिनको अभावमा बोल्न सकिन्छ। टिका थापाले सोध्नु भएको छ इमाडोलबाट, सामाजिक रूपान्तरण र जीवनस्तर सुधारका विषयमा तपाईँहरूले गर्नुभएका काम के हो भनेर सोध्नु भएको छ। यो बिचमा फेरि पनि हामी समस्यामा परेका छौँ। आज केही यहाँ खराबी देखिएको छ, सम्भवतः प्राविधिक हिसाबमा पनि केही गडबड भएको हुनसक्छ। हामी मनिष कुमार सुमनसँग रहेका छौँ, राष्ट्रिय जनता पार्टी राजपाका नेतासँग कुराकानी गरिरहेका छौँ। धेरै श्रोताहरूले आफ्नो जिज्ञासा पनि टिपाउनु भएको छ। केहीले प्रदेश 2 को सरकार अथवा त्यहाँको गठबन्धनसँग सम्बन्धित प्रश्नहरू चाहिँ टिपाउनु भएको छ भने केहीले केन्द्र सरकारसँगको दूरी अथवा केन्द्र सरकारसँगको सम्बन्धका विषयमा पनि प्रश्नहरू राख्नु भएको छ। हामी टेलिफोन सम्पर्क स्थापित गर्ने प्रयासमा रहेका छौँ र श्रोताहरूका प्रश्नसँगै केही मेरा पनि प्रश्न उहाँसँग राख्ने प्रयासमा म रहेको छु। यो बिचमा केही प्राविधिक रूपमा समस्याहरू लगातार देखिरहेको अवस्था छ। मनिषज्यू, यहाँलाई सोध्नु भएको छ टिका थापाले इमाडोलबाट, प्रदेश 2 को सामाजिक रूपान्तरण र जीवनस्तर सुधारका क्षेत्रमा चाहिँ प्रदेश सरकार र तपाईँहरूको भूमिका एउटा स्पष्ट रूपमा देखिएन, त्यसमा चाहिँ केही पल नभएको अवस्था हो कि गरेर पनि हामीले चाहिँ थाहा नपाएको भन्ने जिज्ञासा छ उहाँको आशय? होइन, गरेका कार्यहरू त सबैले थाहा पाइरहेकै छन्। अहिले तपाईँलाई झन् सामाजिक सञ्जालको युग छ। कसैले कुनै सानो काम गरे पनि मैले ठुल्ठुलो गरेँ भनेर टिपी कसैकै हुन्छन्। सामाजिक रूपान्तरणको सबभन्दा ठुलो पार्टमा लिन सकिन्छ प्रदेश सरकारलाई प्रशंसा गर्नै पर्ने। मैले अघि निवेदन गरेको छु, बेटी बचाओ बेटी पढाओ। हामीले त्यहाँका छोरीहरूलाई इम्पावर गर्नको लागि र छोरीहरूलाई प्रोत्साहन गर्नको लागि 8 कक्षामा पढ्ने सबैलाई साइकल वितरण गरेका छौँ। ती छोरीहरू जन्मिने बित्तिकै हामीले बिमा गरिदिएका छौँ। ती छोरीहरूलाई बलियो बनाउनको लागि, आत्मरक्षित बनाउनको लागि हामीले तालिम दिएका छौँ। अर्थात् छोरी हुनुमा गौरवान्वित हुने सबै वातावरण गरेका छौँ। समाज रूपान्तरणको योभन्दा सुन्दर कार्य अर्को भेटेका थिएनन्। छविरमण अधिकारीले सोध्नु भएको प्रश्न मैले राखिसकेको छु। पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ चापागाउँबाट, तपाईँहरू एकताको विषयमा पनि छलफल अगाडि बढाएको भनेर भन्नुहुन्छ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बिचमा, तर विमिलताको अवस्था यो बिचमा पनि धेरै देखिएको छ। स्पष्ट कार्ययोजना नभएको हो दुवै दलसँग एकताका लागि? गम्भीर वार्ता नै भएको छैन जस्तो मलाई जानकारी छ।
चिया पसलमा भएका गफहरू, नेताजी कुनै विवाह पार्टीमा भेटेपछि ल एकीकरण गरौँ न भन्ने जस्ता सतही गफहरू बाहेक सिरियस गफ भएको हाम्रो जानकारी छैन। हुन वार्ता समिति समाजवादी पार्टीको तर्फबाट पनि बनेको छ, वार्ता समिति राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट पनि बनेको छ। सबै थोक मिल्छ नीति सिद्धान्त कार्यकर्ताका इच्छा सब थोक मिलेका छन्। हो ती नेताजीहरूको सेटलमेन्ट कसरी हुने, को कुन पदमा बस्ने जस्ता छिनामसिना कुरामा मात्र अड्केका छन्। धेरै दिन नरहलान्, पार्टी एकीकरण हुन्छ गम्भीरताका साथ। अब यो पछिल्लो समय केन्द्र सरकारसँग प्रदेश सरकारको दूरी बढेको भनेर चर्चा परिचर्चा पनि भइरहेको हुन्छ, अथवा निकै टकराव देखिन्छ यो स्थापना कालदेखि नै भन्ने कुराहरू पनि छ। तपाईँहरूको सुझाव पनि त्यस्तै हुन्छ अथवा वास्तविक रूपमै प्रदेशले चाहिँ केन्द्रसँग गरेको बार्गेनिङ अथवा त्यो अवस्था यथार्थपरक हो? तपाईँलाई चाहिँ के लाग्छ? अब यो लामो छलफल त यसमा जरुरी नै छैन। मैले पछिल्लो एउटा उदाहरण मात्र दिउँ। कोरोनाले पुरै देश पुरा विश्व ग्रस्त रहिरहेको अवस्थामा कोरोना रोकथामको लागि पनि अहिले प्रदेशहरूमा सचिव अति अनिवार्य थिए। गत वर्षको भुक्तानी समस्याको बारेमा आफै निर्णय गर्दा ती सचिवहरू पनि तपाईँलाई अति आवश्यक थिए। तर यस्तो विषम परिस्थितिमा जुन दिन संसदमा यो माथि छलफल हुनुपर्ने थियो, कोरोना रोकथामका उपायहरू निकाल्नु पर्ने थियो, सोही दिन केन्द्रबाट खटाएका सचिव, हृदय त्रिपाठीजी मन्त्री रहेको मन्त्रालयले खटाएको सचिव, केपी ओलीजी प्रधानमन्त्री रहेको प्रधानमन्त्रीको त्यो सरकारले खटाएको सचिव लापत्ता हुनु केन्द्र सरकारले प्रदेशलाई गरेको असहयोगको सबभन्दा ठूलो उदाहरण हो। भनेपछि केन्द्रले अझै पनि प्रदेश सरकारलाई असहयोग गरिरहेको तपाईँहरूको मूल्याङ्कन? पुरै मूल्याङ्कन छ। एउटै तपाईँलाई कुरो फरियाइदिँदैन, न त प्रदेश र केन्द्रको अधिकार बारेमा उसले कुनै ठोस निर्णय बनाएको छ, प्रादेशिक अधिकारहरूका बारेमा पनि केन्द्रले कुनै प्रकारको ठोस नियमन गरिदिएको छैन। र यस्ता असहयोगी के भन्छ कर्मचारी खटाएर केन्द्रले प्रदेशसँग न्युनै खोजेको हो जस्तो लाग्छ। अब यो प्रदेश सरकार जसरी अन्य प्रदेश सरकारहरूले पनि यो विषयमा केही कुराहरू त पटक पटक उठाएका छन्, तर यो अन्तर प्रदेश समन्वय समितिको बैठक पनि बस्न नसक्दा प्रदेशले केन्द्रसँग आफ्ना स्पष्ट कुराहरू राख्न नसकेको अवस्था हो, अथवा चाहेर पनि त्यो विषयहरू चाहिँ केन्द्रसँग राख्न सकिरहेको छैन अहिलेसम्म? अन्तर समन्वय परिषदमा भएका निर्णयहरू पनि लागू भइदिँदैनन्। एकल हामीले उठाएका कुरा केन्द्र समक्ष राख्दा पनि केन्द्रले लागू गरिदिँदैनन्। जहाँसम्म तपाईँले अन्य प्रदेशको कुरा गर्नुभयो, एउटा राम्रो पक्ष के छ भने अन्य सबै प्रदेशमा त्यसैको सरकार छ जसको केन्द्रमा सरकार छ। नेकपाको 6वटै प्रदेश लगायत केन्द्रमा पनि एकल सरकार छ। तसर्थ आफ्नै पार्टीका कार्यकर्ताले आफ्ना गुनासो राख्दा तपाईँलाई लुकाएर राख्छन् होलान्, ठिक ढङ्गले राख्छन् होलान् अथवा नराख्छन् होलान्, नेता रिसाउँछ भनेर राख्छन् होलान्। तर प्रदेश नम्बर 2 त्योबाट स्वतन्त्र रहेकोले आफ्ना गुनासोहरू सार्वजनिक रूपले राख्ने गरेका छन्। तसर्थ प्रदेश नम्बर 2 का सरकार, प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्यहरू अलि छुट्छो भनेर परिचय बनाएका छन्। तर यथार्थ कुरो यही छ, केन्द्रले संघीयता लागू गर्न खोजेको कुनै पनि भान आम जनताले देख्न सकेका छैन। मैले भनिसकेँ, नियम कानुन ऐनहरू बनाइदिनु पर्ने पछिल्लो 2-3 वर्षदेखि बनाउन सकेको छैन। त्यस्तै तपाईँलाई त्यहाँ सहयोगी कर्मचारी पठाउनुको सट्टा असहयोग गर भनेर सिकाएरै पठाएका कर्मचारीहरू कोरोना भाइरस फैलिरहेको अवस्थामा तपाईँलाई के भन्छ प्रदेश 2 को पछिल्लो सरकारको पछिल्लो आर्थिक वर्षको भुक्तानी दिनुपर्ने बाचा गर्दै फरार भइदिन्छन्। यसले केन्द्र सरकारले देखाएको असहयोग छरपष्ट। हवस् त मनिष कुमारज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। मौका दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय यही सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय जनता पार्टी राजपाका महासचिव समेत रहनुभएका प्रदेश सभा सांसद मनिष कुमार सुमनसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र कृष्ण भण्डारी र म प्रकाश पाठक बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।